Hello everyone and welcome to our Miru School platform. हामी एप्लाइड मेकानिक्स को चैप्टर 8 काइनेमेटिक्स अफ पार्टिकल एंड रिजिड बॉडी पढिरहेका छौं। यस भिडियोमा हामी वर्टिकल मोसनसँग रिलेटेड एउटा न्यूमेरिकल प्रब्लम सल्भ गर्न गइरहेका छौं। सो क्वेशन हाम्रो इस प्रकार रहेको छ। A ball is thrown upward from a top of 50 meter tall building with an initial velocity of 20 meter per second. सो क्वेशनमा हामीलाई दिएको डाटा भनेको एउटा बिल्डिङ को सो यो जुन बिल्डिङ छ बिल्डिङ को हामीलाई हाइट कति दिएको छ त यो बिल्डिङ को हाइट छ 50 मिटर र यो क्वेशनले भने अनुसार बिल्डिङ को टपबाट भनेपछि यो पोइन्टबाट एउटा बल भर्टिकली अपवर्ड डाइरेक्सनमा यसरी फालिएको छ। सो मानौ यसरी फाल्दाखेरि बलको भेलोसिटी v0 छ इनिशियल भेलोसिटी भने क्वेशनले भने अनुसार हामीलाई v0 को भ्यालु दिएको छ 20 मिटर पर सेकेन्ड। यति डाटा हामीलाई क्वेशनले दिइसकेको छ। क्वेशनले भन्यो टु फाइन्ड म्याक्सिमम हाइट रिच्ड बाइ द बल। अब हामी यो बलको मोसनको कुरा गरौँ। सो हामीले कुनै पनि अब्जेक्टलाई यसरी माथितिर फाल्यौँ भने हामी सर्टेन भेलोसिटीले फालेको हुन्छौँ र माथितिर फाल्दाखेरि के हुन्छ यो ग्राभिटीको अगेन्स्टमा मुभ गर्छ। ग्राभिटीको अगेन्स्टमा मुभ गरेको कारणले गर्दाखेरि यसको भेलोसिटी घट्दै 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 जान्छ र एउटा पोइन्टमा गएर भेलोसिटी 0 भइहाल्छ घट्दै गएर। सो मानौ यो पोइन्टमा भेलोसिटी 0 भयो। सो v1 यहाँको भेलोसिटी यसको भ्यालु भयो 0। यो पोइन्ट र यो पोइन्ट बीचको जुन डिस्टेन्स छ यही भनेको हाम्रो हुन्छ म्याक्सिमम हाइट रिच्ड बाइ द बल जुन कि हामीलाई क्वेशनले फाइन्ड गर्न भनेको छ। सो मैले यति डिस्टेन्सलाई मैले h max भनेर लेखेको छु जुन कि हामीलाई क्याल्कुलेट गर्नुपर्ने छ। फर्दर टाइम टेकन टु रिच म्याक्सिमम हाइट। सो यो हाइट पुग्नको लागि जुन टाइम बलले लिएको छ हामीलाई त्यो टाइम पनि क्याल्कुलेट गर्नुपर्ने छ। अझै हामी बलकै मोसनको कुरा गरौँ। अब म्याक्सिमम हाइटमा पुगिसकेपछि अब बल यही त अडिएर बस्दैन। बलको नेचुरल टेन्डेन्सी हुन्छ कि ग्राभिटीले त्यसलाई आफ्नो अर्थको सेन्टरतिर तान्छ। सो के हुन्छ त बल अब तलतिर आउँछ। सो बल अब यसरी डाउनवर्ड मोसनमा मुभ गर्छ। यसरी तलतिर मुभ गर्दाखेरि जुन यो बलको इनिशियल पोजिसन छ यो पोजिसनमा आउँदाखेरि बलले कति भेलोसिटी एटेन गर्छ त हामीले त्यो भेलोसिटी फाइन्ड गर्नु पर्यो। सो मानौ यो पोइन्टमा आउँदाखेरि बलले एटेन गरेको भेलोसिटी v2 भयो भने हामीले यो v2 फाइन्ड गर्नुपर्ने छ। फर्दर टाइम टेकन टु हिट द ग्राउन्ड। अब यो बलले आफ्नो इनिशियल पोजिसनलाई पनि क्रस गरेर अझै तल मुभ गर्छ र यहाँनिर हामीसँग छ ग्राउन्ड लेभल र यो ग्राउन्ड लेभलमा आइपुग्छ फाइनल्ली। सो ग्राउन्ड लेभलमा आइपुग्नको लागि बललाई कति टाइम लाग्छ। सो टोटल टाइम भनेको यो v0 देखि v1 भेलोसिटी पुग्नको लागि चाहिएको टाइम t1। त्यसपछि यो म्याक्सिमम हाइटदेखि बिल्डिङको टपसम्म जुन टाइम चाहिएको छ यो टाइमलाई मैले t2 भनेर माने र यो बिल्डिङको टपदेखि ग्राउन्ड लेभलसम्मको टाइमलाई t3 भने सम अफ दिज अल टाइम्स भनेको मैले क्यापिटल T लेखेको छु। यो t हामीले फाइन्ड गर्नु पर्यो र फाइनली भेलोसिटी एट विच इट हिट्स द ग्राउन्ड। यो ग्राउन्डमा आउँदाखेरि अब यो म्याक्सिमम हाइट पछिको मोसनको बलमा हामीले हेऱ्यौँ भने यसको भेलोसिटी 0 थियो तर ग्राभिटीको एलङ मुभ गरेको कारणले गर्दाखेरि टाइम बढ्दै गएपछि भेलोसिटी बढ्दै जान्छ। सो त्यो हुनाले यो ग्राउन्ड लेभलमा स्ट्राइक हुँदाखेरि सर्टेन एउटा भेलोसिटी एटेन गरिसकेको हुन्छ बलले र मानौ त्यो भेलोसिटी v3 छ भने हामीले यो भेलोसिटी v3 पनि फाइन्ड गर्नुपर्ने छ। सो अल टुगेदर हामीलाई यो 5वटा कुराहरू क्वेशनले फाइन्ड गर्न भनेको छ जुन कि हाम्रो क्वेशनको फर्स्ट पार्ट हो। सो पहिला हामी यो पार्टलाई सल्भ गरौँ अनि त्यसपछि हाम्रो यो सेकेन्ड पार्ट हामी डिस्कस गरौँला। अब पहिला हामीलाई फाइन्ड गर्नुपर्ने छ यो h max द्याट इज म्याक्सिमम हाइट एटेन्ड बाइ द बल। हामी h max को लागि डाइरेक्ट फर्मुला युज गर्न सक्छौँ v²/2g। v0 भनेको छ 20² 2 इन्टु एक्सेलरेसन भनेको 9.81। सो यसरी हाम्रो h max को भ्यालु आउँछ 20.39 मिटर। अब h max हाम्रो आइसक्यो। नाउ वी नीड टु क्याल्कुलेट टाइम टेकन टु रिच म्याक्सिमम हाइट। सो यो केसमा टाइम टेकन टु रिच म्याक्सिमम हाइट भनेको t1 मैले लेखिसकेको छु। सो हामी t1 क्याल्कुलेट गरौँ। अब यो जुन हाम्रो बलको मोसन छ यति मोसनको लागि इनिशियल भेलोसिटी v0 20 मिटर पर सेकेन्ड, फाइनल भेलोसिटी v1 0। सो इनिशियल भेलोसिटी फाइनल भेलोसिटी थाहा छ र बल ग्राभिटीको अगेन्स्टमा मुभ गर्दैछ द्याट मिन्स यसको एक्सेलरेसन विल बी इक्वल टु -g भने हामी सिम्पली टाइम क्याल्कुलेट गर्न सक्छौँ बाई एप्लाइङ फर्मुला t इज इक्वल टु फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी डिवाइडेड बाई एक्सेलरेसन एन्ड इन दिस केस ग्राभिटीको अगेन्स्टमा भएकोले गर्दाखेरि दिस इज -g। Now let's put the values v1 0
V0 20 तल माइनस 9.81. सो यसरी हाम्रो T1 को भ्याल्यु क्याल्कुलेट भएर आएको छ 2.04 सेकेन्ड. फर्दर हामीलाई क्याल्कुलेट गर्नुपर्ने भनेको V2. V2 भनेको बल फेरि अब म्याक्सिमम हाइट पछि बिल्डिङको टपमै द्याट मिन्स आफ्नो ओरिजिनल पोजिसनमै आइपुग्दाखेरि कति भेलोसिटी गेन गरेको छ. यसको लागि हामीले बलको कुन मोसन कन्सिडर गरेका छौँ? हामीले बलको मोसन कन्सिडर गरेका छौँ फ्रम द पोइन्ट अफ म्याक्सिमम हाइट टु द टप अफ बिल्डिङ. सो लेखौँ यसलाई ल्याङ्ग्वेजमा. अब बिल्डिङको टपमा आइपुग्दाखेरि म्याक्सिमम हाइटदेखि बल डाउनवर्ड मुभ गर्दैछ. बल डाउनवर्ड मुभ गर्नुको मिनिङ हो यसको एक्सेलरेसन विल बी इक्वल टु द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड इट इज इन डाउनवर्ड डिरेक्सन एन्ड हेन्स पोजिटिभ जी. हामीलाई क्याल्कुलेट गर्नुपर्ने छ फाइनल भेलोसिटी V2. सो यो मोसनको लागि हाम्रो फाइनल भेलोसिटी V2 हामीले फाइन्ड गर्नु पर्यो. जबकि इनिसियल भेलोसिटी V1 कति छ त? यहाँनिरको भेलोसिटी 0 छ र डिस्टेन्स कभर जसलाई मैले S लेखेको छु कति डिस्टेन्स कभर गर्यो त? H max बराबरकै डिस्टेन्स यसले कभर गरेको छ. S भनेको हाम्रो H max नै भयो विच इज इक्वल टु 20.39 मिटर. र हामीलाई यो टोटल टाइम जुन क्याल्कुलेट गर्नुपर्ने छ यसमा हामीलाई T2 पनि चाहिन्छ. सो यो केसमा हामीलाई फेरि T2 पनि चाहिएको छ. सो यति मोसनलाई कन्सिडर गरेर हामीले V2 र T2 को भ्यालु क्याल्कुलेट गर्नु पर्यो. सो V2 पहिला क्याल्कुलेट गरौँ. सो V2 को लागि वी क्यान युज फर्मुला. सो V स्क्वायर इक्वल्स U स्क्वायर प्लस 2GS हाम्रो इक्वेसन अफ मोसन हो जसमा B फाइनल भेलोसिटी भनेको V2 भयो, इनिसियल भेलोसिटी V1 र प्लस 2G किनकि अहिले डाउनवर्ड मुभ गर्दाखेरि एक्सेलरेसन इज इक्वल टु एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड इज पोजिटिभ बिकज इट इज डाउनवर्ड. नाउ V2 भनेको के भयो त? अन्डर रुट अफ नाउ भ्यालु हामीले राखौँ V1 0 छ प्लस 2 9.81 इन्टु S हाम्रो छ 20.39. सो यसरी हाम्रो भ्यालु अफ V2 आएको छ क्याल्कुलेट भएर 20 मिटर पर सेकेन्ड नै. द्याट मिन्स इनिसियली पनि 20 मिटर पर सेकेन्डले बललाई माथि फ्यालियो र फेरि यही पोइन्ट पाउँदाखेरि पनि सेम भेलोसिटी बलले एटेन गरेको छ. अब हामी यो T2 क्याल्कुलेट गरौँ. सो T2 को लागि फेरि हामीसँग फाइनल भेलोसिटी V2 माइनस इनिसियल भेलोसिटी V1 डिभाइडेड बाई अब यहाँ हामीले जी राख्नु पर्यो पोजिटिभ जी किनकि डाउनवर्ड छ त्यही भएर. सो V2 कति छ त? 20 आएको छ माइनस 0 डिभाइडेड बाई 9.81 एन्ड T2 इज अल्सो इक्वल टु 2.04 सेकेन्ड. सो जति टाइम बललाई म्याक्सिमम हाइटमा पुग्नको लागि लागिरहेको छ त्यति नै टाइम बललाई फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउनको लागि लाग्यो भनेर हामी बुझ्न सक्छौँ. अब हामीलाई क्याल्कुलेट गर्नु पर्यो यो टोटल टाइम. सो यसको लागि हामीले फेरि अब T3 क्याल्कुलेट गर्नु पर्यो. द्याट इज वी आर नाउ कन्सिडरिङ द मोसन अफ बल फ्रम द टप अफ द बिल्डिङ टु ग्राउन्ड लेभल. फेरि पनि डाउनवर्ड नै छ. फेरि पनि डाउनवर्ड भनेको एक्सेलरेसन विल बी इक्वल टु एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड इज अगेन पोजिटिभ. सो यो केसमा हामी इनिसियल र फाइनल भेलोसिटी लेखौँ. सो यो केसमा इनिसियल भेलोसिटी भनेको यसको लागि जुन फाइनल भेलोसिटी थियो द्याट इज V2. V2 कति छ त? 20 मिटर पर सेकेन्ड छ. यसको लागि फाइनल भेलोसिटी भनेको V3 हामीले यहाँनिर V3 लेखिसकेका छौँ. सो दिस V3 विच इज अननोन एन्ड विच वी निड टु क्याल्कुलेट. हामीलाई यहाँनिर क्याल्कुलेट गर्नुपर्ने भनेको अहिले पहिला टाइम हो T3 र डिस्टेन्स कभर्ड कति डिस्टेन्स कभर गर्छ त? यो बिल्डिङको हाइट बराबरको डिस्टेन्स कभर गर्छ द्याट इज 50 मिटर. सो सिम्पली वी क्यान राइट S इक्वल्स 50 मिटर र एक्सेलरेसन त G कै बराबर छ र पोजिटिभ पनि छ. सो पहिला हामी V3 क्याल्कुलेट गर्न सक्छौँ सिम्पली बाई युजिङ V इक्वल्स U प्लस 80. सो 20 प्लस 9.81 T3 इन्टु T3. सो T3 यहाँनिर अननोन छ. हामीले पहिला T3 क्याल्कुलेट गर्नु पर्यो. यसलाई मैले इक्वेसन 1 माने. सो पहिला हामी T3 क्याल्कुलेट गरौँ. T3 को लागि हामी के गर्न सक्छौँ त? हामी युज गर्न सक्छौँ फर्मुला S इक्वल्स UT भनेको V2 इन्टु T3 प्लस हाफ एक्सेलरेसनको ठाउँमा राख्नु पर्यो पोजिटिभ जी इन्टु T3 स्क्वायर. सो हाम्रो इक्वेसन अफ मोसन छ S इक्वल्स UT प्लस हाफ AT स्क्वायर जसमा हामीले जस्ट भ्यालुजहरू पुट गऱ्यौँ. अब यहाँ S को भ्यालु राखौँ 50 V2 20 T3 प्लस हाफ 9.81 इन्टु T3 स्क्वायर.
सो यो इक्वेसनलाई हामीले रिअरेन्ज गर्यो भने हामी अब्टेन गर्छौँ 4.905 t3 स्क्वायर प्लस 20 t3 minus 50 equals 0. And on solving this, we get the value of t3 as 1.75 second. So building को top देखि ground level मा आइपुग्नलाई बललाई लाग्यो 1.75 second. Now putting the value of t3 in equation 1, we get from 1 कति velocity ले बल ले strike गरेको छ ground मा हामी त्यो velocity find गर्दैछौँ. That is 20 plus 9.81 into 1.75, and this gives us value 37.162 meter per second. So जुन velocity ले ball ले ground लाई strike गर्यो हामीले त्यो velocity पनि calculate गर्यो. Now we need to sum up the all times t1, t2, t3 to find total time taken by ball to reach the ground level. That is t1 कति आएको छ calculate भएर 2.04 second. यो t2 भयो t1 पनि हाम्रो 2.04 नै छ इक्वल टाइम लागेको थियो सो यहाँ भ्यालु राखौँ 2.04 प्लस 2.04 प्लस t3 हाम्रो भर्खर आएको छ 1.75 सो यसरी टोटल टाइम लागेको छ 5.83 सेकेन्ड द्याट मिन्स हामीले बिल्डिङको छतबाट बललाई फ्याल्यौँ र यसरी टोटल पाथ ट्रेस गरेर यो ग्राउन्ड लेभल आइपुग्नलाई बललाई लाग्यो 5.83 सेकेन्ड र कति भेलोसिटी स्ट्राइक गर्यो ग्राउन्ड लेभलमा भेलोसिटी इक्वल टु 37.162 मिटर पर सेकेन्ड यति भेलोसिटीले बलले स्ट्राइक गरेको छ ग्राउन्डलाई यसपछि हामी यो क्वेशनको सेकेन्ड पार्ट हेरौँ क्वेशनको सेकेन्ड पार्टमा के भन्यो त इफ एट द सेम टाइम अ सेकेन्ड बल इज थ्रोन अपवर्ड फ्रम ग्राउन्ड विथ भेलोसिटी अफ 30 मिटर पर सेकेन्ड डिटरमाइन वेन एन्ड वेयर दे विल मिट एन्ड भेलोसिटिज अफ इच बल एट द्याट स्ट्यान्ड सो यसको लागि फेरि मैले एउटा अर्को फिगर ड्र गरेँ सो यहाँनिर छ हाम्रो ग्राउन्ड लेभल र यो भयो हाम्रो बिल्डिङ अहिले हामीले एउटा बलको कुरा गर्यौं मानौ यो बल जुन छ यो बललाई मैले 1 भनेर लेखे दिस इज बल 1 सो बल 1 लाई हामीले यसरी माथितिर फालेका थियौं बल 1 को इनिशियल भेलोसिटी कति थियो 20 मिटर पर सेकेन्ड थियो अनि यही टाइममा जुन टाइममा बल 1 लाई हामीले यसरी माथितिर फाल्यौं यति भेलोसिटीले यति नै टाइममा ग्राउन्ड लेभलबाट एउटा अर्को बल 2 लाई फेरि माथितिर फालिएको छ र यो बल 2 को लागि इनिशियल भेलोसिटी दैट इज v0 ड्याश क्वेशनले भन्यो 30 मिटर पर सेकेन्ड छ सो यसरी दुईटै बललाई सेम टाइममा माथितिर फालिएको छ अब क्वेशनले हामीलाई भन्यो व्हेन एन्ड वेयर दे विल मीट दुईटै बल कुन पोइन्टमा गएर मिट गर्छ कुन पोइन्टमा गएर मिट गर्छ एन्ड कतिखेर मिट गर्छ सो मानौ यो बिल्डिङको जुन टप छ यो पोइन्ट देखि मैले माने बिल्डिङको टप देखि y डिस्टेन्स परपट्टि एउटा कुनै पोइन्ट छ p सो दुईटै बल जुन छ यो बल पनि यही पोइन्टमा र यो बल पनि यही पोइन्टमा आएर मानौ मिट गर्छ भने जुन हाम्रो बल 1 छ बल 1 ले कति डिस्टेन्स ट्राभल गर्छ त p पोइन्टमा आइपुग्नको लागि y डिस्टेन्स ट्राभल गर्छ भने बल 2 ले कति डिस्टेन्स ट्राभल गर्छ बल 2 ले ट्राभल गर्छ y प्लस हाइट अफ बिल्डिङ दैट इज 50 प्लस y डिस्टेन्स र कति टाइममा मिट गर्छ भनेपछि हामीले यहाँ t पनि क्याल्कुलेट गर्नु पर्यो सो हामी अब यो फिगरलाई हेर्दै एनालाइज गरौँ सो मैले बल 1 को लागि इक्वेसन अफ मोसन लेखे भने बल 1 को लागि s भनेको डिस्टेन्स कभर्ड y इक्वल्स इनिशियल भेलोसिटी v1 इन्टु टाइम टेकन t माइनस हाफ gt स्क्वायर माइनस किनकि ग्राभिटी भन्दा उल्टो डाइरेक्सनमा यसलाई हामी फालिरहेका छौं अपवर्ड फालिरहेका छौं सो यो केसमा एक्सेलरेसन भनेको माइनस g हुन्छ सो यो त बल 1 को लागि भयो त्यसैगरी बल 2 को लागि टोटल डिस्टेन्स कभर्ड इज y प्लस 50 इनिशियल भेलोसिटी इज v0 ड्याश इन्टु t माइनस हाफ gt स्क्वायर सो इक्वल टाइममै यहाँ p पोइन्टमा पुगेकोले गर्दाखेरि यहाँ मिट गरेको मानेका छौं सो यहाँ t को हाम्रो सेम भ्यालु छ अब मैले यो इक्वेसनलाई लेख्न सक्छु v0 को ठाउँमा 20 पुट गरेर 20t माइनस हाफ gt स्क्वायर र यसलाई मैले इक्वेसन 2 भनेर मान्छु माथि हाम्रो इक्वेसन 1 आएकोले यसलाई 2 मानिएको हो त्यसैगरी यहाँ मैले v0 ड्याश को ठाउँमा 30 किनकि यहाँ 30 दिएको छ 30t माइनस हाफ gt स्क्वायर गरेर यसलाई इक्वेसन 3 भनेर माने अब दुवै इक्वेसनमा यो टर्म सेम छ हाफ gt स्क्वायर र त्यसैगरी y पनि प्लस y छ सो हामी के गर्न सक्छौं 3 माइनस 2 गर्न सक्छौं
सो मैले इक्वेसन 3 माइनस इक्वेसन 2 गरेँ भने हामी के अब्टेन गर्छौँ हेरौँ। सो यहाँनिर y + 50 माइनस y भनेपछि लेफ्ट ह्यान्ड साइडमा 50 मात्रै बच्यो। राइट ह्यान्ड साइडमा यो पोर्सन हाम्रो क्यान्सल आउट हुन्छ र 30t माइनस 20t बच्छ। सो इस प्रकार हाम्रो टाइम आएको छ 50 डिवाइडेड बाई 30 माइनस 20 द्याट इज 10 इक्वल्स टु 5 सेकेन्ड। सो वी क्यान कन्क्लुड both these balls, ball 1 and ball 2, meet each other at point P, that is at certain point P after 5 seconds. अब हामीले यो point P को लोकेसन पत्ता लगाउनु पर्यो। सो लोकेसनको लागि हामी सिम्पली आइदर इक्वेसन 2 और इक्वेसन 3 मा जस्ट t को भ्यालु पुट गर्न सक्छौँ। सो इक्वेसन 2 मा मैले t को भ्यालु पुट गरेँ भने 20 into 5 minus half 9.81 into 5 square गरेर हाम्रो y को भ्यालु आउँछ minus 22.625 मिटर। सो यो भयो भ्यालु। द्याट मिन्स यति डिस्टेन्स पर बिल्डिङको टप भन्दा यति डिस्टेन्स परपट्टि दुईटै बल्सहरू मिट गर्छ। minus 22.625 भन्नुको मिनिङ हो यो बिल्डिङको टप भन्दा माथि होइन, बिल्डिङको टप भन्दा तलतिर 22.625 मिटरमा दुईटै बल्स मिट गर्छ। सो यसलाई हामी कन्क्लुड गर्नको लागि यसरी लेख्न सक्छौँ। सो बिल्डिङको टपदेखि तलतिर 22.625 मिटरमा दुईटै बल्सहरू यहाँ मिट गर्छ। सो पोइन्ट पी हामीले जुन यहाँ एज्युम गरेका थियौँ y को भ्यालु आएपछि पोइन्ट पी यहाँ रहेछ भनेर बुझिन्छ। सो यो लेभलमा दुईटै बल्सहरू मिट गर्छ। सो यो लेभलमा दुईटै बल्सहरू मिट गर्छ। अब हामीले यो लेभलको पोजिसन विथ रेस्पेक्ट टु ग्राउन्ड लेभल भन्नु पर्यो भने कति हुन्छ त? दिस विल बी टोटल हाइट अफ बिल्डिङ माइनस दिस भ्यालु 50 माइनस 22.625 एन्ड दिस इज इक्वल टु 27.375 meter. So we can write सो हाम्रो क्वेसनको सेकेन्ड पार्टको पनि फर्स्ट क्वेसनको एन्सर भनेको यो भयो कि दुवै बलहरू मिट गर्छ एट 27.325 मिटर एबभ ग्राउन्ड लेभल एन्ड आफ्टर 5 सेकेन्ड। सो मैले फेरि क्वेसनतिरै फोकस गरेँ। वेन एन्ड वेयर दे विल मिट हामीले फाइन्ड गऱ्यौँ। अब क्वेसनले भन्यो भेलोसिटी अफ इच बल एट द्याट स्ट्यान्ड। एट द्याट स्ट्यान्ड भनेको 5 सेकेन्ड पछि यो लेभलमा हुँदाखेरि दुवै बल्सको भेलोसिटी कति हुन्छ। अब यहाँनिर हाम्रो बल कतिखेर मिट गर्छ त? सो हामीले माथि पनि द्याट मिन्स क्वेसनको फर्स्ट पार्ट पनि यो बल 1 को मोसनलाई कन्सिडर गरेका थियौँ र यस्तो केसमा के भएको थियो सर्टेन हाइट म्याक्सिमम हाइटमा पुगेपछि डाउनवर्ड आएको थियो। सो यो डाउनवर्ड आउँदाखेरिको भेलोसिटी हामीले फाइन्ड गर्नु पर्यो। सो मानौँ बल 1 को लागि यसरी तलतिर आउँदाखेरिको भेलोसिटी कति छ त? तलतिर आउँदाखेरिको भेलोसिटी छ v1 र बल 2 को लागि यसरी यो भेलोसिटी छ v2 ड्यास। देन हामीले यो भेलोसिटीहरू फाइन्ड गर्नु पर्यो। हामीसँग v0 र v1 भेलोसिटी बीचको टाइम इन्टरभल छ र त्यसैगरी v0 ड्यासदेखि v1 ड्याससम्म बीचको पनि टाइम इन्टरभल छ। सो हामी सिम्पली इक्वेसन अफ मोसन युज गरेर यो v1 र v1 ड्यास क्याल्कुलेट गर्न सक्छौँ। सो to find v1 and v1 dash we can write so after 5 second ball 1 को लागि हामीलाई चाहिएको भेलोसिटी v1 हो। now this v1 will be equal to v0 minus gt। सो हामीले इनिशियली कन्सिडर गर्नु पर्यो। इनिशियली v0 हुँदाखेरि हामीले माथितिर फालेका छौँ। माथि फाल्नु भनेको ग्राभिटीको अगेन्स्टमा जानु हो। सो ग्राभिटीको अगेन्स्टमा गएकोले हामीले माइनस g राख्यौँ। अब सिम्पली हामी v0 र t को ठाउँमा भ्यालुज पुट गर्छौँ। v0 भनेको हाम्रो छ 20 माइनस 9.81 इन्टु टाइम भनेको 5। सो यसरी हाम्रो v1 को भ्यालु आएको छ माइनस 29.05 मिटर पर सेकेन्ड। सो माइनस 29.05 भनेको हामीले के एज्युम गरेका छौँ त? भेलोसिटी अपवार्ड एज्युम गरेका छौँ। भेलोसिटी जुन छ v0 अपवार्ड, भेलोसिटी अपवार्ड एज्युम गर्दाखेरि अपवार्ड डिरेक्सनमै हाम्रो v1 को भ्यालु आएको छ। सो नेगेटिभ आउनुको मिनिङ हो अपवार्ड भन्दा उल्टो द्याट इज डाउनवर्ड आएको छ। सो हाम्रो पोइन्ट पी कहाँ थियो त? बिल्डिङ भन्दा 22.625 तल थियो। सो यो केसमा हामीले अघि नै डिस्कस गरेका थियौँ कि v1 जुन छ डाउनवर्ड आउनु पर्यो। सो यहाँबाट पनि बुझ्न सक्छौँ कि 29.05 मिटर पर सेकेन्ड डाउनवर्ड डिरेक्सनमा v1 एक्ट भइरहेको छ। त्यसै गरी बल 2 को लागि चाहिएको भेलोसिटीलाई मैले v1 ड्यास लेखेको छु। v1 ड्यास भनेको v0 ड्यास माइनस gt। अगेन v0 ड्यास भनेको छ 30 माइनस g भनेको 9.81 इन्टु t भनेको 5। सो यसरी v1 ड्यासको भ्यालु हाम्रो आएको छ माइनस 19.05 मिटर पर सेकेन्ड। सो जुन हाम्रो सेकेन्ड बल छ, सेकेन्ड बल पनि के भयो त? म्याक्सिमम हाइट एचिभ गरेर तलतिर आएकोले गर्दाखेरि यो डाउनवर्ड डिरेक्सनमा आएको भेलोसिटी भ्यालु 19.05 मिटर पर सेकेन्ड आएको छ। सो यसरी हाम्रो क्वेसनको सेकेन्ड पार्ट पनि सल्भ भएको छ।
इस प्रकार हामीले यो एउटा क्वेसन सल्भ गर्यौं भर्टिकल मोसनसँग रिलेटेड र यसमा हामीले थुप्रो कुराहरू फाइन्ड आउट गर्यौं। अब एक्जाममा यति लामो क्वेसन त सोधिँदैन। 8 मार्क्समा जेनरली हामीलाई 2-3टा कुराहरू फाइन्ड गर्नको लागि यस्तै किसिमको क्वेसनहरू सोध्ने गरिन्छ। सो यसरी हामीले यो भर्टिकल मोसनलाई राम्रोसँग बुझ्यौं होला र अपकमिङ भिडियोमा हामी डिपेन्डेन्ट मोसनको बारेमा पढ्दै च्याप्टर 8 लाई कन्टिन्यू राख्नेछौं। थ्यांक यू।